दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म रूपा घिमिरे। दर्शकवृन्द, स्वदेशमा पर्याप्त रोजगारीको अवसर नहुँदा वर्षेनी हजारौंको संख्यामा युवाहरू विदेशिन बाध्य छन्। नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख स्रोतको रूपमा रहेको वैदेशिक रोजगारीमा विभिन्न चुनौतीका र विकृतिका चाङ छन्। यी चुनौती र विकृतिहरूलाई चिर्नको लागि सरकारबाट र व्यवसायको तर्फबाट के कस्ता प्रयासहरू गर्नुपर्छ र वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ लगायतको विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ एकीकृत वैदेशिक रोजगार व्यवसायी सङ्गठनका महासचिव मधुकर रिजालज्यू। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। अहिले ठ्याक्कै भन्नुपर्दा वैदेशिक रोजगारीको अवस्था के हो र कसरी यो अगाडि बढिरहेको छ? अहिले अब वैदेशिक रोजगारी यो कोभिड पछाडि अत्यन्त प्रताडित अवस्थामा छ। व्यवसाय भएको छैन। उताको कम्पनीहरूले पनि जुन सङ्ख्यामा पहिला माग गरिरहेको थियो त्यो सङ्ख्यामा माग गर्न सकिरहेको छैन। उता वैदेशिक रोजगारमा जानुभएका नेपालीहरू पनि यो कोभिडको कारणले गर्दा कति फर्केर घर आउनु भएको छ र फेरि जानलाई पनि विभिन्न किसिमका अब खोपसोप समयमा खोप नहुने होइन, अब उता त्यो देशहरूले प्रेस्क्राइब गरेका खोपहरू यहाँ नपाउने, त्यो कारणले गर्दाखेरि फेरि फर्केर पनि जान सक्नु भएको छैन। एउटा अवस्था त्यस्तो छ। अर्को अवस्था के हो भने नयाँ रोजगारीका लागि त्यहाँ पनि यो कोभिडले जस्तो हाम्रो मिडल इस्ट हो अहिले मेन मलेसिया बन्द नै छ। मिडल इस्टमा पनि अहिले कतार र साउदी मात्रै हो, साउदीले मात्रै गरेको छ। ओमानले बिचमा बन्द गरेको थियो, अब खोल्दैछ भन्ने आइरहेछ। र अरू देशहरूमा जस्तो दुबईमा कुवेतमा अहिले पनि बन्द नै छ। र यो खुलेको भनेको कतारमा हो। त्यो क्वारेन्टाइन बस्नुपर्ने समस्याले गर्दाखेरि त्यहाँका कम्पनीहरूले त्यो अफोर्ड गर्न नसक्ने हुँदा धेरै सङ्ख्यामा कामदारहरू ल्याउन सक्ने अथवा सामान्य कम्पनीहरू भर्खर ग्रोइङ भइरहेका कम्पनीहरूले त्यो एफोर्ड गर्न नसक्ने भए हुनाले रोजगारीको एकदमै कमी भइरहेछ। अब साउदीमा अलिकति सम्भावना थियो। साउदीको पनि तपाईँ इन्डियनहरू बन्द हुँदासम्मको स्थितिमा अलिकति नेपालीहरू अलि बढी जाने यो 1-1.5 महिनाको सन्दर्भमा त्यस्तो देखिएको थियो। अब इन्डियनहरू पनि खोलिसकेपछि त्यो पनि घटिहाल्छ र समग्रमा अब मलेसिया बन्द छ, अरू कुवेत दुबई जस्ता देशहरू बन्द भएको कारणले गर्दाखेरि कोभिड पछाडि पनि वैदेशिक रोजगारी अत्यन्त स्लो, न्यून, धीमा गतिमा छ भन्नुपर्छ। अहिले कुन मुलुकहरूले चाहिँ खुलाएको छ यो रोजगारी? अहिले खास मिडल इस्टमा हाम्रो जस्तो कतार र साउदी नै हो। अब त्योभन्दा अरू देशहरूले त्यस्तो मान्छेहरू लिएको छैन। ओमानले पनि खोलिसकेका छैन। खोल्ने कुराकानी हो, सायद यो हप्तादेखि खोल्ने, आजदेखि खोल्ने भन्ने कुराकानी थियो। त्यसको मलाई अपडेट छैन। सायद खुल्छ पनि होला। तर त्यहाँ जाने भनेको सङ्ख्या एकदम कम हो। धेरै जाने भनेको दुबईमा हो। दुबई, साउदी, कुवेत यस्ता देशहरूले लाने हो। मलेसिया हो मेन त। मलेसिया अब बन्द नै छ। अब त्यो प्लान्टेसन सेक्टरमा खोल्ने भनेर न्युजहरू आइरहेछ। सायद अब अलिकति लान्छ होला। तर प्लान्टेसन सेक्टरमा अलिक कम नै जाने हो। पहिलादेखि नै नेपालीहरू जाने भनेको फ्याक्ट्री वर्करको काममा जाने हुन्। त्यसले गर्दाखेरि अहिले वैदेशिक रोजगारी अहिलेसम्म फाटफुट्ट अलिअलि अब साउदीतिर, अलिअलि कतारतिर गइरहेको अवस्था हो। अरू बन्द छ। जस्तो युरोपतिर पनि जस्तो माल्टा साल्टाहरूको भिएफएसहरू बन्दै छ, खोलिसकेका छैन। अब त्यस्तो युरोपको त तपाईँको डकुमेन्टेसनदेखि नै समस्या छ। त्यहाँ अब सबै देशहरूमा हाम्रो दूतावास नहुने। अब अघिल्लो श्रम मन्त्री गोकर्ण विष्टज्यूको पालामा एउटा त्यो एटेस्टेसन नगरिकन रोजगार त्यो डिमान्डहरू, मागपत्रहरू एटेस्टेसन गर्नुपर्ने, दूतावासबाट एटेस्टेसन गर्नुपर्ने बाध्यात्मक कानुन ल्याइदिनु भयो। त्यसले गर्दाखेरि त्यो युरोपतिरको रोजगारी पनि त्यत्तिकै बसिरहेछ। आफ्नो इन्डिभिजुअल पहलमा जाने, 1-2 जान सक्ने भए, संस्थागत रूपमा त्यसरी जान सक्ने अवस्था छैन। अब
विशेष गरी वैदेशिक रोजगारी भन्ने बित्तिकै म्यान पावर कम्पनीहरू जोडिन्छ नै। अब यहाँहरू अझ भनौँ म्यान पावर कम्पनीहरूमाथि चाहिँ एउटा चाहिँ विश्वसनीयताको प्रश्न सधैँ खडा हुने गरेको छ। यो विश्वासको खाडल किन यति फराकिलो भइरह्यो होला कि अब यहाँभित्र म्यान पावर कम्पनीले सहजीकरण गर्नुपर्नेमा उल्टै ठगी गरिरहेको हुन्छ भन्ने चाहिँ यावत प्रश्नहरू यहाँमाथि तेर्सिरहेको हुन्छ। यस्तो छ, हेर्नुहोस् अब यो वैदेशिक रोजगारीमा मात्रै होइन, यो सबै सेक्टरमा नेपालमा के हो भने छिटो छिटो पैसा कमाइहाल्ने भन्ने अब सबै व्यवसाय, चाहे तपाईँ हस्पिटलमा कोभिडको बेलामा हेर्नुहोस् होइन, राज्यले एउटा तोकेको थियो, हस्पिटलहरूले अर्को ढङ्गले पैसा उठाइरहेको थिए। म्यान पावर व्यवसायमा पनि म्यान पावर व्यवसायहरूले पहिलेदेखि हामीले भनेको के हो भने कम्तीमा 1 महिनाको पारिश्रमिक बराबरको सेवा शुल्क हामीलाई गरिदेऊ र टिकट कम्पनीले दियो भने दियो, त्यो सेवा शुल्क पनि कम्पनीले दिन्छ, कम्पनीले दियोस्, नदिने ठाउँमा क्यान्डिडेटसँग अथवा जाने मान्छेसँग लिन पाइयोस्। र टिकट काट्ने सवालमा पनि हाम्रो सङ्घले टिकट काट्ने सवालमा पनि टिकट काटेर जान चाहनेलाई जान दिने, जस्तो इन्डियामा होइन हाम्रो नाइबरिङ कन्ट्रीहरूमा त्यस्तो खालको प्र्याक्टिस छ। त्यही प्र्याक्टिसमा हामी अगाडि बढौँ भन्दाखेरि एकाएक कुनै स्टेक होल्डरहरूसँग सल्लाह नगरेर यो फ्री भिसा फ्री टिकटको कुराहरू आयो। त्यसले गर्दाखेरि त्यो हाम्रो यहाँ त्यसरी तयारी अवस्थामै थिएनौँ। व्यवसायहरू पहिलादेखि टिकट काटेर अथवा भिसाको कमिसन तिरेर ल्याउने अवस्था थियो। बिस्तारै अब भिसाको कमिसन तिर्ने अवस्था चाहिँ छैन। तर पनि कुनै कम्पनीहरू अब जस्तो अर्को नेसनालिटी टिकट काटेर आउँछ, मैले तँलाई किन टिकट दिने, उनीहरू त बिजनेस गर्ने हुन् नि त, 2 पैसा भए नि बचोस् भन्ने उनीहरूको इन्टेन्सन हुन्छ। अब हाम्रो त्यो खालको कि त त्यस्तो म्यान पावर तयार गरेर लाग्नु पर्यो राज्यले, जस्तो टेक्निकल म्यान पावरहरू अथवा भनौँ न ट्रेन्ड म्यान पावरहरू, स्किल म्यान पावरहरू भयो भने उनीहरू टिकट सिकट दिन अथवा फ्री भिसा फ्री टिकटमा लान पनि सक्ने भए। सामान्य हेल्परहरू जसले पनि प्रोभाइड गर्ने खालका म्यान पावर मात्रै हामी प्रोभाइड गर्दाखेरि त अरूसँग बङ्गलादेशसँग हामीले कम्पिटिसन गर्नु पर्यो, इन्डियासँग कम्पिटिसन गर्नु पर्यो। उनीहरू टिकट नदिए पनि उल्टो कमिसन दिएर मान्छेहरू पठाइरहेको अवस्था छ। अनि हामीले टिकट देऊ अथवा हाम्रो सर्भिस चार्ज देऊ भन्दाखेरि तिनीहरू हामी कहाँ नआएर अन्त जाने, त्यस्तो खालको स्थिति छ। अब राज्यले कतिपय देशहरूमा श्रम सम्झौता भएको छ, तर त्यो श्रम सम्झौता पनि अब अहिले हेर्दाखेरि देखाउने खालको मात्रै भएको छ। मतलब सबै श्रम सम्झौताहरू A to Z रूपमा लागू हुन सक्ने अवस्था छैन, भएको पनि छैन हैन। त्यसले यहाँहरू यो जसरी यहाँले चाहिँ यो नीति नियमको कुराहरू गर्दाखेरिमा अब जस्तो जुन वैदेशिक रोजगारीमा जान चाहने र गइसकेका जो पीडित युवाहरू हुनुहुन्छ उहाँहरूको लागि हकितको लागि चाहिँ एउटा चाहिँ जुन किसिमको यहाँहरूले पैरवी गर्नुपर्ने त्यसमा चाहिँ चुकेको जस्तो देखिन्छ नि त। फेरि होइन, हामीले वैदेशिक रोजगारमा जाने मान्छेहरूको सन्दर्भमा जस्तो उपयुक्त खालको नीति नियम बन्यो भने यसका सबै जस्तो वैदेशिक रोजगार ऐनले के गर्यो भने त्यति बेला देशमा रोजगारी दिन सक्ने अवस्था थिएन। 2042 देखि वैदेशिक रोजगार ऐन आयो। 2064 सम्म पनि यो वैदेशिक रोजगार ऐनको प्रवर्धनात्मक रोल हो। त्यो ऐनले वैदेशिक रोजगार प्रवर्धन गर्ने खालको रोल थियो त्यसमा। जस्तो हामी नेपालीहरूलाई विदेशमा रोजगारी दिने, त्यसबाट आउने रेमिटेन्सले मुलुक चलायमान बनाएको त्यो अवस्था थियो। अब अहिले पनि त्यो अवस्था कन्टिन्यू नै छ। हाम्रो देशमा रोजगारीको अवस्था छैन। कुनै जस्तो मान्छे एडल्ट भएर बाहिर मार्केटमा आइसकेपछि अथवा एसएलसी पास गरेर 18 वर्ष पुगिसकेर बजारमा आउने बित्तिकै उसले के पढ्ने अथवा प्राविधिक शिक्षाको यथोचित व्यवस्था छैन। अनि त्यो भइसकेपछि रोजगारीको कुनै ग्यारेन्टी छैन। आफै व्यवसाय गर्नका लागि उपयुक्त वातावरण छैन। त्यसले गर्दा मान्छे बाध्य भएर विदेश जान बाध्य भएको छ। मतलब परिवारको रक्षा, शिक्षा अथवा खानपिन सामान्य 2 छाक खानका लागि मान्छे विदेश जाने हो। र त्यसमा तपाईले भने जस्तो अघि उठाउनु भएको थियो ठगीका केसहरू आयो। पहिला अलि धेरै ठगी आयो। अहिले पनि ठगी छँदै छैन म भन्दिनँ, तर वैदेशिक रोजगार व्यवसायहरूले उठाएका सवालहरूलाई राज्यले सम्बोधन गरिदियो भने एउटा र त्यो जुन कुराहरू जस्तो 1 महिनाको सेवा शुल्क दिने र टिकट नदिने कम्पनीमा कामदारले चाहेमा टिकट काटेर जान सक्ने वातावरण बनायो र त्यही बेसमा राज्यले कन्ट्रोल गर्यो भने अथवा तपाईको अनुगमन गर्यो भने
नियन्त्रण गर्यो भने यसलाई ट्र्याकमा ल्याउन सकिन्छ। अब यसलाई ट्र्याकमा ल्याउनका लागि र कामदार हुने माथि हुने जुन प्रकारको ठगी छ, अर्थात् सेवा शुल्क बढी लिने भनौँ न, ठगी भन्दा पनि अब हुने त जानेर पठाउनेका बिचमा एउटा सहमति भएर त्यो अनुसारको सेवा शुल्क पायो भने त्यसलाई ठगी भनेर पनि आउँदैन, त्यो क्वेसन पनि आउँदैन। समस्या के हो भने यहाँबाट जाँदाखेरि एउटा भनेर जाने, वहाँ पुगिसकेपछि त्यो अनुसारको सेवा सुविधा नपाउने, त्यस्तो स्थिति बन्यो भने त्यसलाई वास्तवमै त्यो सिरियस केस हो। र त्यो मैले यहाँलाई ठ्याक्कै रोकेँ, जस्तो यहाँबाट बाहिर एउटा सम्झौता गरेर पठाइन्छ हैन, काम पनि एउटा र पैसा पनि त्यही अनुसारको पारिश्रमिकको कुरा पनि गरेर पठाइन्छ। तर वहाँ गएपछि ठ्याक्कै विपरीत हुन्छ, पारिश्रमिकमा पनि धेरै नै अन्तर हुन्छ, काम पनि फरक हुन्छ भन्ने चाहिँ एकदमै बढी गुनासो एउटा हुन्छ। चाहिँ कसरी यस्तो खास के हो भने जस्तो हामीले त्यहाँको इम्प्लोयरसँग हाम्रो कुराकानी हुन्छ। कुराकानी हुँदाखेरि जस्तो मलाई 15 जना हेल्पर चाहियो भन्छ, मतलब लेबर चाहियो भन्छ। के काम हो भने तपाईँको अब एग्रिकल्चर फार्ममा भन्ला अथवा तपाईँको डेलिभरीमा सामान स्टोरमा भन्ला होइन। अब हामीले त्यही बुझेर यहाँबाट तिम्रो स्टोरमा हो काम भनेर पठाउँछौँ। अब उनीहरूले हेल्पर भनेर लैसकेपछि स्टोरमा काम गर्ने भनेपछि स्टोरबाट सामान उठाउने, गाडीमा राख्ने अथवा काहीँ मिलाउने, त्यस्तो बुझेर जान्छ। हामीले पनि त्यही ब्रिफिङ गर्छौँ। अब तर उसको डेलिभरी पनि हुन्छ, कसैले गाडीमा पठाउँला होइन। ती कुराहरू अब सबै त्यो ब्रिफिङको बेलामा अथवा जो जाने मान्छे हो त्यसलाई ए टु जेड हामीले बताउन नसक्दाखेरि पनि एउटा समस्या छ। कहिलेकाहीँ अब जस्तो हामीले जुन ठाउँमा भनेर मान्छे पठाउँछौँ उनीहरूका एउटा मात्रै इन्टाइटी हुन्न, अर्थात् एउटा मात्रै कम्पनी हुँदैन, त्यसकै एसोसिएटेड कम्पनीहरू अर्को पनि हुन्छ। अनि अहिले कहिले यता काम धेरै भएको बेलामा यता राखिदिने, अलिक काम कम भयो भने अर्कोतिर राखिदिने खालको त्यो पनि त्यो प्र्याक्टिस पाइन्छ। त्यसमा त्यो इम्प्लोयरहरूसँग नेगोसिएट गरेर यसो होइन भनेर कामदारहरूको सहमति हो, जस्तो मेरो यहाँ काम छैन अहिले, तिमीहरू यता गर, यसरी गर भनेर भन्यो भने त्यो ठुलो इस्यु बन्दैन। केही थाहा नदिएर जस्तो हामीलाई अब एउटा काम भनेर ल्यायो अर्को काममा लगायो भन्ने खालको हुन्छ। कोही कामहरू सिजनल कामहरू हुन्छ, त्यो सिजनल कामहरूमा सिजनमा त्यो काम चल्ने, अफ सिजन हुने बेला त्यो काम कम हुने भए हुनाले तिनीहरूले त्यो कामदारहरूलाई सिफ्ट गर्ने एउटा प्र्याक्टिस त्यो पनि छ। अर्को अब स्यालेरीको सन्दर्भमा जस्तो यहाँ जे भनेको छ त्यस्तो खालको नहुने, कुनै कम्पनीहरूले अलि मासमा अलि धेरै सप्लाई गर्ने कम्पनीहरूमा त्यस्तो खालको प्र्याक्टिस देखिया छ। हाम्रो यो जो तलबहरू तोक्ने गरेको छ उनीहरूको त्यहाँको सरकारले तोकेको न्यूनतम तलबभन्दा नेपाल सरकारले तोकेको तलब फरक छ। यहाँको हामीले धेरै तोकेका छौँ, त्यो नभइकन श्रम स्वीकृति निस्किन्न। अनि वहाँ गइसकेपछि उनीहरूले दिने क्यापासिटी, उनीहरूको दिने क्षमता कमजोर छ, कम छ। अर्थात् एउटा जस्तो 10,000 कामदार भएको ठाउँमा 100 रियाल मात्रै फरक पऱ्यो भने उनीहरूलाई धेरै फरक पर्छ। त्यसैले उनीहरूले स्यालेरी कम गरेर पठाउने। अनि अब यहाँ त्यो कम भएको स्यालेरीले कामदार यहाँबाट श्रम स्वीकृति पाउन नसक्ने, अनि उनीहरूले दिने स्यालेरीमा पनि कामदार जान राजी हुने तर यहाँबाट श्रम स्वीकृति नपाइने। अनि त्यही बिचमा जस्तो कम्पनीले 700 रुपियाँ अथवा 800 रुपियाँ खाना बस्न दिन्छु भन्यो 8 घन्टाको भने, अनि हामीले यहाँ जस्तो कुनै एम्बेसीहरूले 800 रुपियाँ खाना बस्नको डिमान्ड एटेस्टेड नगर्ने अवस्था हुन्छ, 900 रुपियाँ लेखेरै ल्याउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा त्यो बोकेर गइरहेको हुन्छ मान्छे होइन, त्यो सहमत भए हुन्छ, जाने बेलामा हामीसँग हुन्छ 800 खाना बस्न ठिक छ त्यही स्यालेरी हो भनेर गयो, तर त्यो कागजमा त्यसरी फरक परिरहेको छ कि जस्तो उनले दिने वास्तविक स्यालेरी कति हो अथवा त्यहाँको न्यूनतम स्यालेरी के हो त्यो कुरामा सहमत नभइकन गएको केसमा एउटा हुने भयो। भनेपछि यसमा सचेत चाहिँ को हुन पर्छ? अधिकांश जाने बेलामा होइन दुई थरी नै हुनु पर्यो। जस्तो हामी वैदेशिक रोजगारमा पठाउने व्यवसायीहरूले पनि उनीहरूले पाउने के कति सेवा सुविधा हो त्यो ठ्याक्कै उनीहरूलाई जानकारी दिनु पर्यो। र जाने कामदारले पनि मैले यति पाउँछु भनिसकेपछि अब पेपर डकुमेन्टेसनको प्रोसेसमा मिलाउने कुराहरूलाई कहिलेकाहीँ अब त्यही समात दिन्छन् होइन। त्यसरी पनि यो तलमाथि भएको भनेर आउने गरेको छ। कहिलेकाहीँ के हुन्छ भने जस्तो मलाई एउटा क्याटेगोरीको मसँग त्यहाँ कोटा सिस्टम हुन्छ विदेशमा, मैले एउटा टेक्निसियन ल्याउनु पाउने, एउटा क्यामेराम्यान ल्याउनु पाउने, एउटा क्लिनर ल्याउनु पाउने, इभेन्ट अर्गनाइजर ल्याउनु पाउने भन्ने मेरो कोटा हुन्छ। तर मलाई चाहिए हुन्छ अब इभेन्ट अर्गनाइज म आफै गर्छु, मलाई क्लिनर 2-3टा चाहिए हुन्छ, त्यस्तो कोटा हुँदैन। अनि उसले
डिमान्डमा के लेख्नु पर्यो उसको कोटा अनुसारको डिमान्ड दिने हो। कोही कोही लेबर इभेन्ट अर्गनाइजर बनेर पनि गएको हुन्छन् होइन। अब त्यसको त्यो कन्ट्र्याक्ट र उसले पाउने एक्चुअल स्यालेरीमा त फरक पर्छ। त्यस्तो स्थितिमा पनि यो समस्या देखिने गरेको छ। अब राज्यले गर्ने के हो यसमा भने जस्तो फिल्ड भिजिट गर्ने, त्यहाँको जस्तो दुबईको सरकारले न्यूनतम तलब कति तोकेको छ त्यो कुरा यहाँको गभर्मेन्टलाई थाहा हुनु पर्यो। हामीले न्यूनतम तलब तोक्नुभन्दा पहिला सम्बन्धित देशले कति पैसा तोकेको छ त्यो अनुसार हाम्रो यहाँ म्याचिङ हुनु पर्यो होइन। जस्तो कतारले कति तोकेको छ त्यो अनुसार यहाँ म्याचिङ हुनु पर्यो। मलेसियाले कति तोकेको छ, कुवेतले कति तोकेको छ, त्यो न्यूनतम स्यालेरी उनीहरूले पनि तोकेको हुन्छ। त्यो अनुसारको हामीले पनि तोकिदिउँ भने त्यो बराबर भएर जान्छ। अब हामी धेरै तोकिदिन्छौँ, उनीहरू थोरै दिन्छन्, यी जाने कामदार त्यही थोरैमा पनि जान तयार छन् होइन, जान तयार छन्, हुन्छ भन्छन्। अब उसले तिमीहरू जस्तो 1200 भन्यौँ भने 1000 भन्यो, 1200 भन्यौँ भने मैले 1000मै मान्छे यहाँबाट पाइरहेको छु भन्छ। अनि हामीले यहाँ क्यान्डिडेटसँग सोध्छौँ, क्यान्डिडेट जान तयार पनि हुन्छ, त्यतिमा उसलाई पोस्ट आउँछ पनि भनेपछि त राज्यले त्यो त सहजीकरण गरिदिनु पऱ्यो नि त। राज्यले जहाँ हो गाँठो पारिदिने अर्थात् कम्प्लिकेसन गराइदिने होइन, स्मुथ रूपमा हुने कुरालाई कम्प्लिकेसन गरिदिने मात्रै काम भइरहेको अवस्था छ। हुन त अब राज्यको तर्फबाट नागरिकको भलाइका लागि गरे भन्ने होला, तर त्यसले नागरिक त अब जस्तो व्यवसाय पनि त यही देशकै नागरिक हुन् नि, व्यवसायी र कामदारका बिचमा एक किसिमको द्वन्द्व बढाउने होइन, त्यहाँको कम्पनी र जाने कामदारका बिचमा द्वन्द्व बढाउने कामहरू हाम्रो यो अव्यवहारिक नियम कानुनका कारणले गर्दाखेरि भएको हो। अब यसो भन्दै गर्दाखेरिमा जति पनि वैदेशिक रोजगारीमा हुने ठगीका कुराहरू गइसके पछाडि भने बमोजिम सम्झौता गरे बमोजिम चाहिँ पारिश्रमिक नपाइसकेर चाहिँ त्यहाँ चाहिँ अलिकति अलपत्र भएर बस्ने खाने ठाउँ नपाएर अलपत्र भएकाहरूको लागि चाहिँ यहाँहरूको पनि त दायित्व हुन्छ नि, तिनीहरूलाई सहजीकरण गरिदिने, आउन चाहनेलाई सहजीकरण गरिदिने अथवा त्यही अनुसारको पारिश्रमिक, त्यसको लागि चाहिँ के प्रयास गर्छ? हाम्रो जस्तो यस्तो हुन्छ, कस्तो हुन्छ भने कुनै कम्पनीमा गयो, अब त्यहाँको म्यानेजमेन्ट र जाने कामदारका बिचमा कन्फ्लिक्ट भयो भने हामीले पहिला त अब फोनसोन गर्छौँ, सहजीकरण गर्ने प्रयास गर्छौँ। त्यो भएन भने हामी आफै पुगेर सहजीकरण गर्ने प्रयास गर्छौँ। त्यहाँ भएको दूतावासहरूलाई प्रयोग गर्न अथवा दूतावासलाई अनुरोध गर्छौँ। अनि त्यसपछि त्यो केही गरी मिलेन अथवा हामीसँग एकथोक भन्ने र कामदारलाई त्यसरी नदिने अर्थात् ठग्ने नै नियत राख्यो। कुनै कम्पनीहरू 100मा 1-2% त्यस्तो बदमासीहरू हुन्छ, तर त्यहाँको पनि कानुन हुन्छ। जस्तो म अलिक कुवेत बढी गर्ने भए हुनाले कुवेतमा त्यहाँको सुन भन्ने हुन्छ, त्यहाँ त्यो एग्रिमेन्ट जुन छ इजनामेल भन्ने हुन्छ, उनीहरूको इजनामेल भन्ने निस्किएको जुन स्यालेरी छ त्यो स्यालेरी पाएन कामदारले भने उनीहरू कोर्टमा गयो भने पनि पाउँछ, त्यहीको कोर्टले पनि दिलाइदिन्छ होइन। हामीले कतिपय त्यसको लागि पनि सहजीकरण गरेका छौँ। धेरै मान्छेहरूलाई कोर्टमा लगेर उनीहरूको स्यालेरीहरू दिने। अब कहिलेकाहीँ कम्पनीहरू ब्याङ्क्रप्ट भएर कम्पनीले तलब तिर्न नसकेर काम नपाएर होइन, कन्ट्र्याक्टिङ कम्पनीहरूले आफूले ठेक्काहरू नपाएर यस्तो समस्याहरू आउने गरेको छ। यस्तो समस्यामा व्यवसायीहरूले अत्यन्त सहजीकरण गर्ने, त्यो मान्छेलाई यहाँ झिकाउने, अन्त अरू कम्पनीमा ट्रान्सफर गरिदिने अथवा तपाईँको यहाँबाट अन्यत्र देशमा पठाउने, उसलाई जस आर्थिक रूपमा मार्का नपार्ने गरी गर्ने र केही उपाय लागेन भने यहाँ आएर क्षतिपूर्ति दिने सम्मको व्यवस्था भएको छ। यदि क्षतिपूर्ति दिन मानेन भने पनि हाम्रो त तपाईँको 2 वर्षसम्मको लायबिलिटी हुन्छ। अब 2 वर्ष कन्ट्र्याक्टभित्र उसले भनेअनुसारको सेवा सुविधा पाएन भने विभागमा धरौटी छ होइन, 2 करोड 4 करोड 6 करोडको धरौटी छ, त्यसबाट विभागले काटेर दिने गरेको छ। कतिपय व्यवसायहरूको त्यस्तो अवस्था पनि छ। त्यसले गर्दा अब त्यस्तो पहिला जस्तो एकदम वैदेशिक रोजगारमा ठगी हुने अवस्था छैन। भनेपछि अहिले जुन धरौटीको मात्रा बढाएसँगै चाहिँ वैदेशिक रोजगारीमा ठगी हुनेहरू अलिक सुरक्षित महसुस गर्न सक्यो होइन? त्यस्तो वैदेशिक रोजगारमा पहिला पनि त्यो रेसियो एकदमै कम थियो, अहिले पनि कम छ। अलि पहिलाको भन्दा अहिले वैदेशिक रोजगार अलि धेरै व्यवस्थित हुँदै पनि गइरहेको हो, किनभने मान्छेहरू आफै पनि सचेत भएको छन्। कम्तीमा गाउँको अथवा घरको फ्यामिलीको मान्छे त्यहाँ छ, यो कम्पनीमा आउँदैछु है भन्छन्, फोन गर्छन्, उनीहरूले प्रि जानकारी राखे भने अनि त्यो कम्पनीका बारेमा बुझ्छन्। अब कहिलेकाहीँ भइपरि आउने, जस्तो मैले भने नि कम्पनी ब्याङ्क्रप्ट भएको अवस्थामा कम्पनीले कामसाम नपाएर अब 1-2 महिना स्यालेरीहरू होल्ड गरेको अवस्थामा अनि पछि काम पाएर फेरि त्यो स्यालेरीहरू दिने आदि इत्यादि, त्यसमा हामीले फेसिलिटेट गरिरहेछौँ। र यो धरौटी वृद्धिले त वास्तवमा भार बढाएको हो, व्यवसायमाथि भार बढाएको हो। यो खास गरी भन्ने हो भने हामी जस्ता मध्यम स्तरका अथवा निम्न स्तरका व्यवसायहरूलाई भन्दा पनि केही
केही सीमित दलाल व्यवसायहरूलाई पोस्नका निम्ति यो धरौटी बढाउने काम गरे हो होइन। यसले पहिला व्यवसाय गर्ने अलि पहिलादेखि व्यवसायमा गरेका अनइथिकल्ली व्यवसाय गर्ने व्यवसायहरू जो अहिले ठुला व्यवसायिक घराना भएर बसेका छन् उनीहरूको इन्ट्रेस्टमा आएको हो। किनभने यो साना व्यवसायहरू जसले धरौटी जम्मा गर्न सक्दैनन् ती व्यवसायहरू व्यवसायबाट पलायन हुन् भन्ने ढङ्गले त्यो साँठगाँठबाट यो धरौटी वृद्धिको काम आएको हो। नत्र धरौटी नपुगेका कारणले क्षतिपूर्ति नपाएको भन्ने थिएन, एकदमै त्यो छँदै थिएन, रेयर केस थियो। किनभने यो त तपाईँको कर्पोरेट लायबिलिटी अथवा अनलिमिटेड लायबिलिटी अन्तर्गत होइन, हाम्रो जायजथाबाट पनि तिर्नुपर्ने हो। यदि हामीबाट ठगी भएको देखिन्छ भने त्यो धरौटी काट्ने मात्रै होइन नि त, हामी त अनलिमिटेड लायबिलिटी अन्तर्गत बसेका छौँ। यो कम्पनी यहाँले यसो भनिराख्दाखेरिमा अझै पनि धेरै जसो हामी अझै सामाजिक सञ्जालहरूमा पनि विदेशमा बसेर अड्केकाहरू भने बमोजिम चाहिँ पारिश्रमिक नपाएर आउन चाहेकाहरू फर्किन नपाएका यस्ता घटनाहरू पनि हामी अझै पनि देखिरहेको छ। त्यो चाहिँ अहिले अलिकति फर्किन 2 वर्ष कन्ट्र्याक्ट सकिएपछि फर्किन नपाउने केसहरू अलि बढ्या छ। यो के हो भन्नुहुन्छ भने अब 2 वर्षदेखि कामदारहरू उनीहरूले पनि लान पाएनन्, त्यो रिप्लेस गर्ने हो नि त, उनीहरूको त फ्याक्ट्री नै बन्द गरेर पठाउन नसक्ने। त्यही मेसोमा उनीहरूले अलिअलि स्यालेरी थपिदिएर उडेर बस अर्को लट नआउन्जेल बस भनेर 2 वर्ष यो कोभिडका कारणले गर्दाखेरि त्यस्तो देखिएको छ एउटा। अर्को अब सामान्य थोरै तलबमा काम गराइराख्न पाएपछि सकभर नजाओस्, कन्टिन्यू काम गरोस्, कामसाम सिकिसकेको मान्छे सबै बुझिसकेको मान्छे भन्ने इन्ट्रेस्ट एउटा इम्प्लोयरको हुने नै भयो। अनि त्यसमा अब उनीहरूको डिलिङ अथवा कामदारले पनि कतिपय सही अनुसार पनि 4-5 वर्ष बसेका हुन्छन्, कतिपयलाई चाहिँ भन्ने बित्तिकै चाहिँ अलिक गाह्रो हुन्छ, त्यहाँ उनीहरूले पनि मिलाउनु पर्ने हुन्छ। एउटा कामदारको ठाउँमा अर्को कामदारलाई रिप्लेस गर्नुपर्ने हुन्छ, आफ्नो कम्पनीको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले गर्दा अलिक केही समय त्यस्तो देखिन्छ, तर नर्मली त्यस्तो अवस्था छैन अहिले। हजुर, अब वैदेशिक रोजगारीमा हुने यी विविध विकृतिको एउटा जडमध्येको चाहिँ जुन दक्ष रूपमा चाहिँ कामदारहरू नजानुको पनि एउटा कारण मानिन्छ। यो दक्ष बनाउनलाई चाहिँ जुन यहाँहरूले पनि गर्नुपर्ने जुन अभिमुखीकरणको कार्यक्रमहरू छ त्यो चाहिँ प्रभावकारी नभएको हो। यस्तो छ कि अभिमुखीकरण भन्ने त तपाईँको यसले त्यति रोल खेल्ने होइन। स्किल म्यान पावर हामीसँग छँदै छैन, स्किल म्यान पावर एकदमै न्यून छ। जो स्किल छन् ती पहिला लेबर भएर गएर सामान्य लेबर भएर गएका र अलिअलि काम सिकेर आएर स्किल भएका मात्रै हुन्। हाम्रो त्यो शिक्षा नीति नै भएन, हाम्रो व्यवहारिक शिक्षा नीति भएन, जसले गर्दाखेरि धेरै हामीले स्किल म्यान पावरहरू उत्पादन गर्ने अनि त्यसपछि पठाउने। स्किल म्यान पावर गर्दाखेरि एउटा त उनीहरूले काम गरिरहेको काम पाउने भए, काम जानेको काम गर्न पाए। दोस्रो के भयो भने स्यालेरी अलि बढी हुन्छ, तेस्रो अलि बढी रेमिटेन्स आउने भयो। त्यो सबै फाइदा छ। अनि एउटा 3D भन्छ क्या, डर्टी, डेन्जर, डिफिकल्ट काम भन्ने हुन्छ, त्यो लेबरहरूले गर्ने, त्यो काममा पनि नपर्ने भए त्यसमा राज्यले अलि बढी ध्यान दिनुपर्छ, अलि बढी फोकस गर्नुपर्छ र सबै म्यान पावर अथवा बाहिर जाने वैदेशिक रोजगार जाने मान्छेहरूलाई दक्ष बनाएर पठाउन सक्यो भने हामीलाई चौतर्फी रूपमा लाभ हुन्छ। अब राज्यको यसतर्फ ध्यान पुगेको छैन। र अब यो ओरिएन्टेसन भन्ने त हरूको नर्मल्ली त्यहाँको हावापानी यस्तो हुन्छ, प्लेनमा चढ्दा यसो गर्नु उसो गर्नु भन्ने तालिमका कुराहरू पनि छन्, त्यो पनि हुन्छ, त्यो हो। तर अब कस्तो कानुन ल्याइयो भने अब जस्तो हामी वैदेशिक रोजगारमा पठाउने व्यवसायहरू सम्बन्धित देशमा जान्छौँ, त्यहाँको कम्पनीसँग कुरा गर्छौँ, तिनीहरूसँग मागपत्र लिएर आउँछौँ होइन। मागपत्र लिएर आउँदाखेरि त्यहाँको वस्तुस्थिति सबै हामीले बुझ्या हुन्छौँ होइन। जाने आउने सवालमा पनि हामी सबै बुझ्या हुन्छौँ, तर कानुन कस्तो ल्यायो हामीले ओरिएन्टेसन सञ्चालन गर्न नपाउने होइन। अत्यन्त अव्यवहारिक के यो कसको प्रभावमा परेर ल्याउनु भयो तत्कालीन अब गोकर्ण विष्टज्यूले होइन। जो स्टेक होल्डर हो, जसलाई त्यो बारेमा बढी थाहा छ, जति विज्ञ हामी हुन्छौँ, त्यो जस्तो सामान्य कुरा टिओटी लिएर ट्रेनिङ अफ ट्रेनर्स लिएर तालिम दिने भन्दा त हामी त्यहाँ गएर त्यो कम्पनीका बारेमा, त्यहाँको कानुनका बारेमा, त्यहाँको हावापानीका बारेमा सबै कुरा हामीलाई बढी जानकारी हुन्छ नि त। अब म्यान पावर व्यवसायले ओरिएन्टेसन खोल्नु हुँदैन भनेर आयो कानुन होइन। त्यस्तो अलि राज्यले कानुन बनाउँदाखेरि पनि यसका स्टेक होल्डरहरूलाई बोलाएर उनीहरूका इन्ट्रेस्ट के हुन् अथवा उनीहरूसँग कन्सल्ट गरेर मात्रै काम गर्नुपर्थ्यो। त्यो नभएको कारणले यो ल्याक भएको छ। अब हामी कार्यक्रमको करिब अन्तमा छौँ।
अब यो सम्पूर्ण पाटोलाई वैदेशिक रोजगारीलाई विकृतिबाट मुक्त बनाएर चाहिँ यसलाई व्यवस्थित बनाउनलाई सरकार र यहाँहरूको भूमिका के हुनुपर्छ छोटकरीमा? सरकारले एउटा व्यावहारिक खालको कानुन बनाउनुपर्छ। जस्तो मैले अघि भने इन्टरनेसनल प्र्याक्टिसहरूलाई पनि हेरेर वैदेशिक रोजगारमा जाने कामदारले उताबाट कम्पनीले नदिएको खण्डमा 1 महिनाको सेवा शुल्क तलब बराबरको सेवा शुल्क म्यानपावर व्यवसायीहरूले ल्याउनु पाउने र टिकट दिएन भने टिकट काटेर जाने इन्ट्रेस्ट क्यान्डिडेटले यो कम्पनी ठिक छ म यतिको अफोर्ड गरेर जान्छु भन्ने खालको स्थिति भयो भने त्यो खालको एड्रेस हुने बित्तिकै अनि राज्यले पनि प्लस व्यावसायिक सङ्घ संस्थाहरू व्यवसायका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो कुरा क्रियान्वयन गर्नका लागि अथवा लागू गर्नका लागि हामीले पनि सपोर्ट गर्नुपर्छ र राज्य र व्यवसायहरू एउटै इन्ट्रेस्ट राखेर अगाडि बढ्यो भने कामदारको हितलाई पनि केन्द्रबिन्दुमा राख्ने हैन, जाने कामदार नठगियोस्, जाने कामदारले भनेको सेवा शर्त सुविधा अनुसारको पाओस् र व्यवसायहरूले पनि स्मुथ ढङ्गले व्यवसाय गर्न पाउन् र राज्यले पनि व्यवसाय गरे बापत व्यवसायबाट कर लिन पाइयोस्। अहिले अब 10,000 रुपियाँ सेवा शुल्क छ हैन, सेवा शुल्क बापत 10,000 छ, त्यसले अफिस चल्दैन, हामीले ट्याक्स तिर्न पाएको छैन हैन, ट्याक्स तिर्ने अवस्थै छैन, त्यस्तो स्थिति छ। त्यसले गर्दा पहिले त यो हाम्रो कानुनमै सुधार हुन जरुरी छ, त्यसपछि यसका स्टेक होल्डर बीच बसेर त्यो कानुनलाई एकदम स्ट्रिक्टली इम्प्लिमेन्ट गरेर अगाडि बढ्नुपर्छ, अनि यो समस्या समाधान हुन्छ भन्ने लाग्छ। यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगारीमा देखिएका विकृति र विसङ्गतिहरू र त्यसलाई व्यवस्थापन गर्न के कसरी सकिन्छ, समस्या र चुनौतीहरू र व्यवस्थापनका पाटाबारे छलफल गऱ्यौँ। छलफलका लागि हामी माझ हुनुहुन्थ्यो वैदेशिक रोजगारीकासँग सम्बन्धित हुनुभएको एकीकृत वैदेशिक रोजगार व्यवसायी सङ्गठनका महासचिव मधुकर रिजालज्यू। अर्को हप्ता फरक विषय र प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।